सरकारले निजी स्तरको गल्ला व्यापारी भन्दा बढी मूल्यमा धान खरिद गर्न थालेपछि पर्सा जिल्लाका किसान धान खेतीतर्फ आकर्षित भएका छन् सरकारले पछिल्लो केही वर्षदेखि नेपाली धान खरिदको समर्थन मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत किसानको धान खरिद सुरु गरेको हो जस अनुसार मोटा धानको मूल्य प्रति क्विन्टल दुई र मध्यम धानको प्रति क्विन्टल दुई तोकेको थियो तो चो तो आर्थिक वर्ष दुई हजारको तुलनामा प्रति क्विन्टल दुई सय भन्दा बढी मूल्य तोकेको हो मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल पाँच सय एकतिस रुपियाँ अस्सी पैसा र मध्यम धानको समर्थन मूल्य दुई हजार छ सय त्रिहत्तर रुपियाँ प्रति क्विन्टल तोकेको थियो आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरको नीति तथा कार्यक्रममा किसानको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरिने नीति अनुरूप सरकारले धानको समर्थन मूल्य तोकेको हो सरकारी निजी स्तरको गल्ला व्यापारी भन्दा बढी मूल्यमा धान खरिद गर्न थालेपछि किसान धान खेतीतर्फ थप आकर्षित हुन थालेका छन् यता रोग किराको प्रकोप हावाहुरीले धानको बालामा दाना नलाग्नु तथा पराग सेचन नभए पनि पर्सा जिल्लामा चालु आर्थिक वर्षमा सात करोड चौवालिस लाख सत्र हजार मूल्य बराबरको दुई हजार सात सय पचास मेट्रिक टन भन्दा बढी धान उत्पादन भएको कृषि ज्ञान केन्द्र रानीघाटले जनाएको छ चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा पर्सा जिल्लामा सडचालिस हजार पचास हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो भने दुई लाख अठाइस हजार पाँच सय साठी मेट्रिक टन धान उत्पादन भएको छ अघिल्लो आर्थिक वर्ष दुई हजार छतहत्तरमा सडचालिस हेक्टर क्षेत्रफलमा धान खेती हुँदा दुई लाख पच्चिस हजार आठ सय चालिस मेट्रिक टन धान उत्पादन भएको थियो अघिल्लो वर्षको तुलनामा यस वर्ष सात करोड चौवालिस लाख सत्र हजार छ सय मूल्य बराबरको दुई हजार सात सय पचास मेट्रिक टनभन्दा बढी धान उत्पादन भएको छ किसानले सोना स्वर्ण सभा एक बासमती काला नमक कतरनी हर्दिनाथ एक र युएस तिन सय बाह्र छ हजार छ सय चौवालिस जातका धानको खेती गर्दै आएका छन्